जसलाई चाहिँ जनताले मौका दिँदाखेरि पनि त्यो जनताको र देशको पक्षमा चाहिँ काम नगर्ने मान्छेहरूलाई चाहिँ दण्डित गर्ने भनेको यो फेरि चुनावको माध्यमबाट नै हो। यो निर्वाचन यो हुँदै होइन, यो निर्वाचन हुँदै नभएपछि चाहिँ यो चाहिँ के हो त भनेर चाहिँ तपाईँले सोध्नु होला। यो चाहिँ गिरवाचन भन्छु म, युवा जनशक्ति बेच्ने देशको रूपमा चाहिँ हाम्रो अहिले नेपाल चाहिँ संसारमा चिनिन्छ। त्यो भनेको चाहिँ ज्यादै दुःखद कुरा हो। जनता चाहिँ समयमा चाहिँ सचेत भएर यिनीहरूलाई चाहिँ दण्डित नगर्ने हो भने अब देश चाहिँ फेलर स्टेटमा जाने हो। राम सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ नि? एकदमै। हाम्रो स्क्रिनमा यहाँले देखिसक्नु भएको छ रामकृष्ण थापा, उहाँ हुनुहुन्छ पूर्व जर्नल, राष्ट्रिय शक्ति नेपालका सुरक्षा समन्वय समितिका संयोजक पनि हुनुहुन्छ। सर के छ हालखबर? आराम कुशल हुनुहुन्छ? एकदमै ठिक छ। अब देशको अवस्था पो ठिक छैन त, होइन? त्यही भनेर तपाईँहरू हिँडिरहनु भएको छ। यो निर्वाचनको मुखैमा चाहिँ निर्वाचन बहिष्कार चाहिँ किन सर? अब सबभन्दा पहिला मैले चाहिँ के भनौँ भने यो नेपाल भनेको देवभूमि हो, यो तपोभूमि हो, यो चाहिँ पुण्यभूमि पनि हो र यो भूमिमा जन्मेपछि हरेक नेपालीहरूले चाहिँ गर्व गर्नुपर्छ भनेर भन्छु म। र यो आफ्नो जन्मभूमिप्रति जुन गर्नुपर्ने चाहिँ काम कारबाहीहरूमा अहिले चाहिँ कमी भएको कारणले देश चाहिँ एकदम विकृति विसङ्गतिबाट चाहिँ व्याप्त छ। र तपाईँले अहिले चाहिँ जुन यो निर्वाचनको कुरा गर्नुभयो, किन निर्वाचनको मुखमा चाहिँ तपाईँहरूले चाहिँ बहिष्कार गर्न लाग्नुभयो भनेर, र यो एक साँच्चै नै भन्दाखेरि यो निर्वाचन निर्वाचन नै होइन। अब तपाईँले मलाई सोध्नु होला किन यो निर्वाचन होइन भनेर तपाईँले भन्नुभयो भनेर। यदि यो निर्वाचन हो भने चाहिँ तपाईँलाई थाहा छ संसारको चाहिँ सबभन्दा उत्कृष्ट प्रजातान्त्रिक व्यवस्थाको सबभन्दा राम्रो पक्ष भनेकै चाहिँ आवधिक निर्वाचन हो। त्यो भनेको के भने चाहिँ जनताले आफूले छानेको दललाई र आफूले छानेको उम्मेदवारलाई चाहिँ भोट दिन पाउने व्यवस्था। र आज तपाईँले देख्नु भएको छ, तपाईँले चाहिँ कङ्ग्रेसलाई भोट दिन चाहनुभयो भने तपाईँले चाहिँ कङ्ग्रेसलाई भोट दिन पाउनुहुन्न, तपाईँले कम्युनिस्टलाई भोट दिन चाहनुभयो भने तपाईँले कम्युनिस्टलाई भोट दिन पाउने चाहिँ व्यवस्था छैन, होइन? र यो भनेको चाहिँ के हो भने यो चाहिँ विभिन्न किसिमका यो गठबन्धनले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ त्यो गठबन्धनलाई चाहिँ के भन्ने गरिएको छ भने यो ठगबन्धन हो, यो चाहिँ लुटेर खाने, यो ठगेर खाने चाहिँ कुरा हो। र म यसैमा चाहिँ अलिकति के यो निर्वाचनको सम्बन्धमा चाहिँ फेरि पनि म तपाईँलाई के भन्छु भने यो निर्वाचन यो हुँदै होइन, यो निर्वाचन हुँदै नभएपछि चाहिँ यो चाहिँ के हो त भनेर चाहिँ तपाईँले सोध्नु होला। यो चाहिँ गिरवाचन भन्छु म। गिरवाचन भनेको चाहिँ के भने तपाईँको चाहिँ अहिले जुन नीति पद्धति विधि विधान सिद्धान्तको विपरीत चाहिँ गएर गरिएको यस्तो निर्वाचन चाहिँले चाहिँ के गर्ने हो भने तपाईँको चाहिँ इज्जत प्रतिष्ठा जुन एउटा चाहिँ नियम कानुन बाट चाहिँ गिरेर जे मन लाग्छ त्यही गर्ने चाहिँ हुने हो भोलि चाहिँ जितेर आउने मान्छेले। त्यस कारणले यो निर्वाचन नभइकन चाहिँ यो गिरवाचन भनेर चाहिँ मैले चाहिँ यो भन्ने गरेको छु। र अर्को चाहिँ यो चाहिँ भिरवाचन पनि हो। तपाईँले फेरि सोध्नु होला किन मैले चाहिँ भिरवाचन भनेर भन्नुभयो भनेर। मैले अहिले तपाईँले भने यो चाहिँ गिरवाचन भनेपछि गिर्ने हो र अब यो चाहिँ यसको गन्तव्य चाहिँ के भने यो अब चाहिँ दुर्घटना हुने चाहिँ अवस्थामा पुगिराखेको छ देश र यो चाहिँ अन्तिममा गएर भिरबाट चाहिँ खस्ने नै हो। त्यस कारणले यो चाहिँ भिरवाचन हो। र अर्को चाहिँ यसैलाई म अर्को चाहिँ के भन्छु भने यो तिरवाचन पनि हो। तपाईँले फेरि क्वेसन सोध्नु होला किन तपाईँले तिरवाचन भन्नुभयो भने यो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो गरिब देशले चुनाव गर्नको लागि विदेशीसँग गरेर ल्याउने चाहिँ ल्याएर चाहिँ चुनाव गराउने तपाईँको चाहिँ व्यापारीहरूबाट चाहिँ पैसा उठाएर चाहिँ चुनाव गराउने र यो अहिले व्यापारीहरूसँग चाहिँ ल्याएको चाहिँ पैसाको त भोलि असुल्ने त तपाईँहरूलाई नै हो, हामी नेपाली जनताहरूलाई नै असुल्ने हो। भनेपछि यो के हो त नेपाली जनताले तिर्नुपर्छ। त्यो त्यस कारणले यो निर्वाचन नभइकन
यो चाहिँ त्रिवाचन हो भनेर चाहिँ म चाहिँ यसरी भन्छु। भनेपछि तपाईँको नजरमा चाहिँ यसपालिको निर्वाचन भनेको चाहिँ भीरवाचन, तिरवाचन, गिरवाचन, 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 भीरवाचन, तिरवाचन तिनवटामा चाहिँ यहाँले बाँडफाँडै गर्नुपर्छ होइन। भनेपछि वैदेशिक ऋण गरेर यसरी व्यापारीहरूबाट उठाएर गरेको निर्वाचनले देशलाई कता लैजाला? कतै लैजाने? यसले त दुर्घटनातर्फ लैजान्छ। तपाईँले देखिहाल्नुभयो अब अहिले अहिले चाहिँ तपाईँको चाहिँ जुन किसिमको अहिले देशमा दैनिक भइरहेको छ गतिविधि हेर्दाखेरि चाहिँ अहिले यो देश त फेलर स्टेटमा जाने चाहिँ अवस्था छ होइन। अब यो चाहिँ तपाईँले एउटा चाहिँ देख्नुभयो नि अस्ति चाहिँ श्रीलङ्कामा देख्नुभयो कि भएन? हो त्यो श्रीलङ्काको चाहिँ अवस्था चाहिँ हुने चाहिँ त्यो अहिले चाहिँ इन्डिकेटरले चाहिँ त्यही देखाइराखेको छ हो। अहिले चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ राष्ट्रमा हुनुपर्ने तपाईँको चाहिँ तिनवटा यो चाहिँ चेक एन्ड ब्यालेन्सको लागि यो चाहिँ शक्ति सन्तुलनको लागि चाहिँ तपाईँको चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको चाहिँ जुन अहिले तपाईँले चाहिँ गतिविधि चाहिँ देखिरहनु भएको छ र कुनै पनि चाहिँ संयन्त्रले काम गरिराखेको चाहिँ अवस्था नभएको कारणले गर्दाखेरि अल्टिमेटली यसै गरेर चाहिँ जाने हो र जनता चाहिँ समयमा चाहिँ सचेत भएर यिनीहरूलाई चाहिँ दण्डित नगर्ने हो भने अब देश चाहिँ फेलर स्टेटमा जाने हो। अब केही मान्छेहरू चाहिँ देश यस्तो दुर्गतिमा जाँदा पनि राजा चुपचाप बसेका छन्, व्यापार गरेर भनिरहेका छन् नि। अब राजा भनेको या अरू यी अहिले चाहिँ यी सडक छाप नेताहरू जस्तो गरेर त्यो चाहिँ भुतै हिँड्नलाई चाहिँ मिल्दैन र राजाले चाहिँ आफूलाई लागेको कुराहरू चाहिँ विभिन्न समय समयमा चाहे चाहिँ त्यो दसैँको समयमा चाहिँ राष्ट्रवासीको नाममा चाहिँ दिने सन्देश भनौँ हामीले चाहे चाहिँ अथवा यो नयाँ वर्षको अब बेलामा चाहिँ राष्ट्रवासीको नाममा चाहिँ दिने सन्देश मार्फत चाहिँ आफूलाई लागेको कुराहरू र चाहिँ अब देशको चाहिँ समग्र परिस्थितिको बारेमा त्यो सम्बोधन मार्फत चाहिँ आउने नै गरेको छ र अब त्यसैलाई चाहिँ मध्यनजर राखेर चाहिँ जनताहरूले चाहिँ काम गर्यो भने नै यो देशले चाहिँ एउटा सही बाटो चाहिँ पहिल्याउन सक्छ भन्ने चाहिँ लाग्छ मलाई। म यसैमा चाहिँ के म अलिकति यसैमा चाहिँ के थप्न चाहन्छु भने जब हामीले यो नेपालको चाहिँ नाम लिन्छौँ, नेपाल भनेर चाहिँ हामीले उच्चारण गर्दा साथै यो नेपाल बनाउनको लागि चाहिँ भएका चाहिँ तिनवटा चाहिँ शक्तिहरूको विषयमा हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो तिनवटा शक्ति भनेको चाहिँ के हो भने नम्बर एकमा राजसंस्था, त्यो राजसंस्थाको चाहिँ नेतृत्व भनेको चाहिँ तत्कालीन बडा महाराज पृथ्वीनारायण शाह सरकारको चाहिँ नेतृत्वमा नेपाली जनता र नेपाली सेनाबाट चाहिँ यो देश चाहिँ खडा भएको नम्बर एक हो र अब यो देशको अनि त्यसपछि यो देशलाई चाहिँ एउटा पहिचानको हिसाबमा चाहिँ बचाएर राख्नको लागि यो नेपाली भनेर चाहिँ चिनाउनको लागि यहाँ चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृतिले चाहिँ नेपालको चाहिँ एउटा पहिचान चाहिँ स्थापित भएको छ र यो कुरो चाहिँ र यसैले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ यो राष्ट्रिय एकता भनेको चाहिँ मजबुत भएको थियो हिजोको दिनमा र यो राष्ट्रिय एकता मजबुत हुनको लागि चाहिँ यी चाहिँ जुन अहिलेका चाहिँ यी तत्त्वहरू यो अहिले मैले चाहिँ नाम लिएका चाहिँ राजसंस्था भनौँ अथवा चाहिँ नेपाली जनता भनौँ त्यसपछि चाहिँ आएर चाहिँ नेपाली सेना भनौँ र हाम्रा चाहिँ धर्म, संस्कार, संस्कृतिका कुरा गरौँ। अब यी तिनवटालाई चाहिँ नछुट्याइकन यो अहिले यो देशमा चाहिँ भद्रगोल गर्नको लागि यो देशको चाहिँ स्थायित्वमा चाहिँ खलबल पुर्याउन सकिँदैन भन्ने चाहिँ नियतले सबभन्दा पहिला तपाईँहरूलाई थाहा छँदैछ सबभन्दा पहिला चाहिँ यो तिनवटा चाहिँ यो चारवटा हाम्रो चिजमध्येबाट राजसंस्थालाई चाहिँ अलग गरियो र त्यसपछि राजसंस्थालाई चाहिँ अलग गरिसकेपछि अनि त्यसपछि चाहिँ आएर चाहिँ नेपाली जनताहरूलाई चाहिँ तपाईँको चाहिँ छिन्नभिन्न गरियो, नेपाली जनताहरूलाई चाहिँ छिन्नभिन्न गरियो भनेको चाहिँ के भने तपाईँको चाहिँ जात जातिको आधारमा, धर्म धर्मावलम्बीको आधारमा, वेशभूषाको आधारमा, बसाइको आधारमा नेपाली जनताहरूलाई चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ विभाजित गरियो र यसलाई फुटाउने काम गरियो होइन। र आज चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ सदियौँदेखि मिलेर बसेका नेपालीहरू चाहिँ आज चाहिँ छिन्न भिन्न भएर चाहिँ एक आपसमा चाहिँ
चाहिँ द्वन्द्वको अवस्थामा चाहिँ यसलाई पुर्याएको कारणले अहिले चाहिँ के छ भन्दाखेरि नेपालमा मैले चाहिँ के भन्ने गरेको छु भने नेपालमा चाहिँ नेपाली छैनन् अहिलेको अवस्थामा यहाँ नेपालमा चाहिँ अहिले के छ त भन्दाखेरि यहाँ चाहिँ कम्युनिस्ट छन् यहाँ चाहिँ कङ्ग्रेस छन् यहाँ राप्रपा छन् लगायत अनेक विभिन्न किसिमका चाहिँ मानिसहरू विभिन्न दलका मान्छेहरू छन् र यो देशको लागि र जनताको लागि काम गर्ने चाहिँ सच्चा नेपालीहरू चाहिँ छैनन् भनेपछि यसरी चाहिँ अहिले चाहिँ नेपाली जनताहरूलाई चाहिँ फुटाउने चाहिँ काम भयो र तेस्रो कुरो भनेको चाहिँ यो नेपाली सेनाको कुरा आउँछ र नेपाली सेनालाई पनि तपाईँको चाहिँ नेपाली सेना भनेको चाहिँ एउटा चाहिँ यो तपाईँको चाहिँ अराजनीतिक यो राजनीतिकभन्दा टाढा भएको चाहिँ एउटा इन्टक जुन एउटा चाहिँ शक्ति थियो त्यो शक्तिलाई पनि अहिले चाहिँ विभिन्न किसिमको चाहिँ यो आरोप प्रत्यारोप लगायतका चाहिँ यसलाई चाहिँ आफ्नो कर्तव्यबाट चाहिँ विचलित गर्नको लागि चाहिँ विभिन्न किसिमका चाहिँ गतिविधिहरू चाहिँ भइराखेको छन् र यो चाहिँ तपाईँको चाहिँ ज्यादै दुःखद कुरा हो र अब अर्को कुरो तपाईँको चाहिँ हाम्रो अब धर्म संस्कार संस्कृतिको सम्बन्धमा तपाईँलाई भन्ने परेन अहिले चाहिँ अब दिन दुगुना रात चौगुनाको हिसाबले चाहिँ अहिले हाम्रो धर्ममाथि चाहिँ प्रहार भइरहेको छ र अब तपाईँको चाहिँ संस्कार संस्कृतिको अब कुरै गर्नु परेन त्यस कारणले अब यो चाहिँ के भयो त यो सबैको आधार यो सबै कुरो भनेको चाहिँ यी चिजहरू चाहिँ कसरी भयो त भन्दाखेरि यो 2072 सालको चाहिँ संविधान यो 2072 सालको संविधान भनेको चाहिँ के भने तपाईँको नेपाली जनताको इच्छा चाहना र भावना विपरीत चाहिँ विदेशीले लादेको चाहिँ संविधानको कारणले चाहिँ आज चाहिँ देश चाहिँ यो अवस्थामा आयो र यो देश चाहिँ आज जुन विकृति विसङ्गतिबाट चाहिँ गुज्रिरहेको छ त्यसबाट चाहिँ मुक्त हुनको लागि चाहिँ अब जहाँबाट चाहिँ अब यो चाहिँ बाटो चाहिँ लिक छोडेर चाहिँ अहिले देश चाहिँ गयो अब त्यो चाहिँ जहाँबाट छोडेको हो त्यो चाहिँ बिन्दुलाई नै प्रस्थान बिन्दु बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले धेरैजनाले बोलेको सुन्छौँ, धेरै बुद्धिजीवीहरूले, धेरै विश्लेषकहरूले, अब फेरि पनि हामीले त्यही पुरानो नेताहरूलाई, त्यही पुरानो पार्टीलाई, बार बार परीक्षण भइसकेका पार्टीलाई, बार बार परीक्षण भइसकेका नेतालाई भोट दिए देश अबको 5 वर्षमा बर्बादै हुन्छ भनेका छन्। के यो साँच्चै हो? अवश्य पनि तपाईँले अहिले जनताको अथवा चाहिँ त्यो विश्लेषकहरूको तर्फबाट चाहिँ जे कुरा चाहिँ सुन्नुभयो त्यो एकदम सही कुरो हो, सत्य कुरो हो र उहाँहरूले चाहिँ जे बोल्नुभयो त्यो चाहिँ एउटा चाहिँ तथ्यमा आधारित भएर चाहिँ बोल्नुभएको छ। र अब हामीले हेर्दाखेरि तपाईँको चाहिँ अब अहिले चाहिँ अब हामी धेरै अगाडि नजाउँ, यो 46 सालभन्दा यताको परिस्थितिलाई मात्रै हामीले विचार गर्ने हो भने पनि तपाईँको 46 सालको परिवर्तन भनौँ अथवा चाहिँ यो अस्तिको चाहिँ यो 62-63 चाहिँ परिवर्तन भनौँ होइन, अब चाहिँ परिवर्तन चाहिँ किन हुन्छ भन्दाखेरि परिवर्तन भनेको चाहिँ हामी मानव जातिको चाहिँ एउटा चाहिँ चाहना हो, आजभन्दा चाहिँ भोलि चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ मान्छेले परिवर्तनको चाहिँ चाहना राख्छ। र अब अवश्य पनि मानिसमा हरेक नेपाली नागरिकमा चाहिँ परिवर्तनको चाहना थियो, त्यो चाहना भनेको चाहिँ के भन्दाखेरि चाहिँ आजभन्दा भोलि राम्रो होस् भनेर, त आजभन्दा भोलि राम्रो चाहिँ अब आज भयो कि भएन त भनेर भन्दाखेरि कुनै पनि त्यो परिवर्तनपछि आएका चाहिँ सरकारले गरेको काम कारवाहीको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो काम कारवाही भनेर चाहिँ के भने तपाईँको चाहिँ त्यो बेलामा भन्दा जस्तै अब सरकारको कुरा गरौँ, हामी सरकारको कुरा गर्दाखेरि सरकारको काम भनेको के हो, देशमा शान्ति सुरक्षा अमन चाहिँ कायम गर्ने नम्बर एक कुरो, के आज चाहिँ देशमा शान्ति सुरक्षा अमन चाहिँ चाहिँ राम्रो भएको छ यो 46 सालभन्दा अगाडि भन्दा आज छैन। र त्यसपछि चाहिँ तपाईँको चाहिँ जनताहरूले चाहिँ तपाईँको चाहिँ जनताहरूको चाहिँ जीवन स्तर चाहिँ माथि गयो त आर्थिक हिसाबमा, त्यो चाहिँ खेदलाग्दो छ, तपाईँको चाहिँ निराशाजनक छ र भएका उद्योग धन्दाहरू पनि तपाईँको चाहिँ त्यो यो सीमित नेताहरूले चाहिँ क्याप्चर गरेर नभनौँ यसलाई त बेच्यो नि, जम्मै चाहिँ पहिला चाहिँ भएका चाहिँ हाम्रो उद्योग धन्दाहरू जति जम्मै चाहिँ कौडीको मोलमा बेचेर त्यो कमिसन खाएर कमिसन के अरे त्यो कौडीको मोलमा चाहिँ बेचियो। त्यसले गर्दाखेरि के भयो, जति नेपाली जनताहरूले आफ्नो देशमा बसेर चाहिँ रोजगारी गर्न पाउने चाहिँ जुन चाहिँ सुअवसर पाएका थिए त्यही पनि अहिले गएर चाहिँ नेपाल चाहिँ एउटा चाहिँ कालो धब्बा लागेको देश को रूपमा चाहिँ परिचित छ। त्यो भनेको चाहिँ के भने
युवा जनशक्ति बेच्ने देशको रूपमा चाहिँ हाम्रो अहिले नेपाल चाहिँ संसारमा चिनिन्छ, त्यो भनेको चाहिँ ज्यादै दुःखद कुरा हो। र अब यो कुरा चाहिँ कसले गर्यो त भन्दाखेरि, तपाईँले चाहिँ भन्नुभयो यही अस्ति यो 32-33 वर्ष अगाडिदेखिको चाहिँ जुन चाहिँ पात्रहरू छन्, जुन प्रवृत्ति छन्, यसैमा चाहिँ तपाईँको कुरा गर्ने हो भने ओ एउटा मान्छे चाहिँ अहिले चाहिँ ऊ पाँचचोटि चाहिँ प्रधानमन्त्री हुनुभएको छ, अब उहाँ चाहिँ पाँचचोटि चाहिँ प्रधानमन्त्री हुँदाखेरि के गर्नुभयो र अब केही गरेर चाहिँ मलाई चाहिँ चिट्टा परेर काङ्ताली परेर चाहिँ फेरि छचोटि हुनुभयो भने के होला, आखिर हुनेवाला त केही पनि छैन। त्यसपछि अब अरू अरू पनि चाहिँ हिजोका चाहिँ सरकार चलाउने मान्छेहरू अरू सबैको चाहिँ कुरा गर्नु, र उनीहरूले हिजो चाहिँ सरकार बनाउने मौका पाउँदाखेरि के गरे र अब चाहिँ भविष्यमा के गर्लान् भनेर चाहिँ जनताले चाहिँ आशा गर्छन् गर्न सकिन्छ। त्यस कारणले देशको चाहिँ अवस्था चाहिँ एकदम निराशाजनक चाहिँ अवस्था छ आजको अवस्था। र त्यो भनेको अब यिनीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउने भने कसले पुर्याएको, यिनीहरू त्यसै त कुर्सीमा घर बसेका त होइन, र यिनीहरूलाई त्यो ठाउँमा पुर्याएको भने जनताहरूले नै हो। र आज चाहिँ अब 4 वर्ष 11 महिना 29 दिनहरू नि अनि एक दिन चाहिँ नेपाली जनताले हाँसेर र यिनीहरूकै चाहिँ 2-4 पैसा खा चाहिँ खल्तीमा हालेर त्यसपछि चाहिँ 2 छाक तपाईँको चाहिँ मासु भात खाएर एक बेलुका चाहिँ तपाईँको चाहिँ रङ लीला गरेर चाहिँ त्यो जुन हिजोको चाहिँ गल्ती गरे त्यसले गर्दाखेरि अब चाहिँ नेपाली जनताहरू चाहिँ साँच्ची नै सच्चिएर त्यो विवेक पुर्याएर आफ्नो विवेकको प्रयोग गरेर चाहिँ अब यिनीहरूबाट चाहिँ यो देश चाहिँ को भलो हुँदैन र यिनीहरूलाई चाहिँ अब यदि भलो नहुने भएपछि के गर्नुपर्छ, यिनीहरूलाई चाहिँ विदाई गर्नुपर्छ। र त्यो चाहिँ विदाई गर्नको लागि चाहिँ अब नेपाली जनताहरू जहाँसम्म लाग्छ अहिले चाहिँ फुलमाला लिएर बसेका छन् यिनीहरूलाई विदाई गर्नको लागि, र त्यो चाहिँ त्यो दिन चाहिँ निकट आइ नै सकेका छन्। पछि मङ्सिर 4 गते र म फेरि पनि आम नेपाली जनताहरूलाई चाहिँ तपाईँको यो लोकप्रिय च्यानल मार्फत के अनुरोध गर्छु भने विवेक प्रयोग गर्नुहोस्। मानव र हामी चाहिँ जनावर बिचको चाहिँ फरक भनेकै विवेक हो। त्यो विवेक भनेर चाहिँ कुन चाहिँ कुरो ठिक हो कुन चाहिँ चाहिँ बेठिक हो भनेर चाहिँ छुट्याउन सक्ने क्षमता हो। त्यो आफ्नो चाहिँ त्यो विवेक चाहिँ त्यो चाहिँ प्रयोग गरेर सही निर्णय गर्नुहोस् भन्ने चाहिँ म चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। र तपाईँले अघि जुन भन्नुभयो चाहिँ त्यो अहिले चाहिँ विश्लेषकहरूले चाहिँ जे भन्नुभएको छ भनेर भन्नुभयो, उहाँहरूले भन्नुभएको कुरो सही छ 100% छ। अब हजुर पूर्व कर्नेल पनि हुनुहुन्छ होइन, नेपाली सेनाको बारेमा कुराकानी गरौँ। खासमा नेपाली सेनाले देश हेर्छ कि संविधान, तपाईँले के लाग्छ? अब हजुर विज्ञ हुनुहुन्छ यो बारेमा, म नबोलौँ। अब देश भए नै त्यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ बनाइने चिज चाहिँ संविधान हो, र त्यही देशभित्रको जनताले बनाउने हो संविधान। र जब देशै छैन भने त्यो संविधान मात्रै कसको लागि, त्यो संविधान कसको लागि? त्यस कारणले तपाईँले चाहिँ यो सोध्नुभएको चाहिँ कुरा चाहिँ नेपाली सेनाले चाहिँ यो 2 चिज देश र संविधान चाहिँ छनौट गर्नुपर्ने अवस्था आयो भने अवश्य पनि चाहिँ देश नै पहिलो र प्राथमिकतामा पर्नुपर्छ तपाईँको यो कुरा होइन। अब देशको अवस्था यस्तो छ, जति सम्झ्यो हामीलाई त्यति बुझ्नेहरूलाई चाहिँ त्यो भित्रैदेखि ऊ हुन्छ होला, अनि फेरि सबै कुरा थाहा हुन्छ नि त किन देश यस्तो भइरहेछ भनेर, अनि त्यो सम्झिँदा झन् धेरै पीडा हुन्छ होइन। अब नेताहरूलाई चाहिँ यति धेरै झुट बोल्न कसले दिएको, झुट किन दिएको, उनीहरूलाई त कारवाही पनि हुँदैन, के गर्ने होला सर? अब यस्तो मैले अघि नै पनि भनिहालेँ, अब यो संसारमा अघि नै मैले के भने संसारमा अहिले भएका चाहिँ प्रचलन मध्येको राजनीतिक व्यवस्था मध्ये सबभन्दा राम्रो व्यवस्था भनेको चाहिँ प्रजातान्त्रिक व्यवस्था, प्रजातन्त्र नै हो। र त्यो प्रजातन्त्रको चाहिँ एउटा चाहिँ सुन्दर पक्ष भनेर भन्छन्, त्यो सुन्दर पक्ष भनेको चाहिँ फेरि पनि त्यो निर्वाचन नै हो। र जसलाई चाहिँ जनताले मौका दिँदाखेरि पनि त्यो जनताको र देशको पक्षमा चाहिँ काम नगर्ने मान्छेहरूलाई चाहिँ दण्डित गर्ने भनेको फेरि चुनावको माध्यमबाट नै हो। त्यस कारणले अब जनताहरूलाई फेरि पनि म के भन्छु भने, हिजोका दिनमा जे जति हाम्रो तर्फबाट गल्ती कमी कमजोरी चाहिँ जनताको तर्फबाट भएको छ, त्यस त्योले गर्दाखेरि आज चाहिँ कति जनताहरू चाहिँ रुन परेको छ होइन।
जनताहरू चाहिँ आज चाहिँ तपाईको चाहिँ लाखौं नेपाली जनताहरू चाहिँ विदेशी नपरेको छ। यदि चाहिँ तपाईको यो यो जनताले जिताएर पठाएका नेताहरूले सही किसिमले काम गरेको हो भने यो देशमा तपाईको उद्योग धन्दा कल कारखानाहरू बन्थे होलान्। हरेक नेपालीहरूलाई चाहिँ जो काम गर्ने चाहिँ अवसरहरू यही देशमा चाहिँ सिर्जना हुन्थ्यो होला। अहिले विदेशी नेपाली जनताहरू चाहिँ विदेशी नपरेको नेपाली युवा जनशक्ति चाहिँ विदेशीको कारणबाट चाहिँ उनीहरूको त्यो परिवारमा भएको चाहिँ विखण्डन चाहिँ सायद हुँदैन थियो होला, होइन? र अब अहिले चाहिँ तपाईँको अब अरू कुरै छोड्दै अब यस्ता चाहिँ यिनीहरूको अहिले यो चाहिँ भएका कमी कमजोरीको विषयमा त एउटा तपाईँको चाहिँ एउटा भोल्युमै तयार हुन्छ र एउटा सामान्य कुरो हाम्रो नेपाली जनताहरूले दैनिक हिसाबमा भोग्न परेको मात्रै हामीले कुरा गर्ने हो भने पनि यो देश त अझै पनि यो कृषि प्रधान देश नै हो हाम्रो र यो कृषि प्रधान देशमा कृषकले समयमा कहिल्यै पनि पैसा तिरेर है पैसा तिरेर पनि मल बिउ पाउँदैनन् हो र बल्ल बल्ल चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ यो तपाईँलाई थाहा छ यो चाहिँ हाम्रो तराईका चाहिँ कृषक दाजुभाइहरू त्यहाँ उखु चाहिँ उत्पादन हुन्छ त्यो उत्पादन भएको उखु चाहिँ तपाईँको चाहिँ सम्बन्धित क्रेताको उसमा चाहिँ लगेर राख्दाखेरि सात आठ दिन आठ दस दिनसम्म चाहिँ त्यो त्यसै चाहिँ त्यो घाममा सुकाएर राख्नुपर्छ ताकि त्यसको चाहिँ वेट कम होस् भनेर टाइममा चाहिँ कहिले पनि उनीहरूले चाहिँ त्यो उखुको चाहिँ भुक्तानी पाउँदैनन् होइन र अब अहिले तपाईँको एउटा चाहिँ सरकारको महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यो मगी नियन्त्रण पनि हो नि तपाईँहरूले चाहिँ आफैले पनि अनुभव गर्नुभयो होला हिजोको दिनमा कति थियो र आज चाहिँ तपाईँको चाहिँ यो मगी चाहिँ आकाशिएर चाहिँ कहाँ पुग्यो यो हेर्ने कसले हो यो त हेर्नुपर्ने त सरकारले हो नि होइन र भनेपछि त्यो कारणले गर्दाखेरि यो चाहिँ यो जे जति चाहिँ विकृति विसङ्गति छ यिनीहरूको त्यो भनेर कुनै पनि कुरा साध्य नै छैन मैले अघि नै पनि भने त्यो भलुमै साध्य छैन भलुमै भन्छ है र अब यिनीहरू त अब के भने मैले त बार बार भन्ने गरेको छु र फेरि यहाँ पनि त्यही कुरा चाहिँ के दोहोऱ्याउन चाहन्छु भने यो अहिले सरकारमा बस्ने भनेको चाहिँ अहिले के भयो त अहिले चाहिँ सरकारमा चाहिँ कस्ता मान्छे चाहिँ पुग्यो त भन्दाखेरि जसले पैसा खर्च गर्न सक्छ त्यो पैसा खर्च गर्न चाहिँ अहिले कसले सक्छ त भन्दाखेरि त्यो जसले कमाएको छ कसले कमाएको छ भन्दाखेरि यहाँ गुन्डाले कमाछ यहाँ डनले कमाछ यहाँ तस्करले कमाछ यहाँ कालोबजारीले त्यो कमाएको छ यहाँ भ्रष्टाचारीले कमाएको छ यहाँ सिन्डिकेटवालाले कमाएको छ यो कार्टेलिङवालाले कमाएको छ होइन त्यसपछि तपाईँको चाहिँ यो बिचौलियाले चाहिँ कमाएको छ होइन त्यस अनि त्यसपछि यो चाहिँ राष्ट्रिय ढुकुटी चाहिँ लुट्नेहरूले चाहिँ कमाएका छन् त्यसपछि तपाईँको हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनहरू लुट्नेले कमाएका छन् त्यस कारणले अहिलेको यो चुनाव भनेको पनि तपाईँको चाहिँ यिनै चाहिँ भ्रष्ट तस्करहरूले चाहिँ गराउने र भोलि जितेर आउने पनि यिनै भ्रष्ट तस्करहरू नै भएको कारणले गर्दाखेरि यो चुनावको चाहिँ कुनै अर्थ छैन भनेर चाहिँ हामीले भन्नुको कारण पनि त्यही हो। त्यही कारण तपाईँहरू सहभागी पनि सहभागिता नजनाउनु भएको होइन नि अवश्य पनि होइन यो सायद अब तपाईँले चाहिँ अहिले देख्नु भएको छ अहिले हामी चाहिँ 73 जिल्ला तमा त हामी चाहिँ ठुला छाना हाम्रो चाहिँ के अरे चाहिँ सङ्गठन बनिसकेको छ। यदि चाहिँ यो चुनावमा हामी चाहिँ लडेर हामीले चाहिँ 2-4 सिट ल्याएर चाहिँ यो देशको चाहिँ मा परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ लागेको भयो भने त हामी पनि गर्थ्यौँ होला नि हामी पनि त्यो चुनावमा सहभागी हुन्थ्यौँ होला नि। त्यस कारणले यो अहिले चाहिँ यो चुनावको चाहिँ कुनै पनि हालतमा यो चुनावबाट चाहिँ राम्रा मान्छे चाहिँ आउँछन् भनेर आशा नगरौँ होइन र हो अहिले चाहिँ केही मात्रामा अहिले स्वतन्त्र मान्छेहरू पनि स्वतन्त्र व्यक्तिहरू पनि उठेका छन्। अब हामी त मैले अघि नै भनिहालेँ यो अहिलेको चुनाव भनेको चाहिँ कागलाई चाहिँ बेल पाएको हर्षण विस्मात भने जस्तै छ हाम्रो लागि यसले चाहिँ यो चुनावबाट चाहिँ जितेर आउने मान्छेबाट र देश र जनताको लागि चाहिँ केही होला भनेर त हामी चाहिँ त्यो चाहिँ यो कल्पनै गर्दैनौँ होइन। तर अहिले चाहिँ जुन अस्ति मैले योभन्दा पहिलाका चाहिँ त्यही तत्कालीन समयका चाहिँ मैले मेरा चाहिँ कुराकानीका दौडानमा पनि मैले बार बार भनेको थिएँ यो चाहिँ जुन स्वतन्त्र यो स्थानीय चुनावको दौडानमा स्वतन्त्र मेयरहरू जस्तै काठमाडौँको चाहिँ यो बालेन्द्र शाह लगायतको चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ आइसकेपछि
मैले त्यो बेलामा भनिसकेका थिएँ अब स्वतन्त्रको चाहिँ यो चाहिँ सङ्घीय संसदको चुनाव र चाहिँ प्रदेश चुनावको प्रदेश सभा चुनावको चाहिँ दौडानमा अब चाहिँ यो चाहिँ एउटा चाहिँ च्याउ उम्रा जसरी उम्रिन्छन् भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ र मैले भनेको कुरा चाहिँ त्यो गल्ती भएन भन्ने कुरामा त म अहिले मलाई खुसी पनि लागेको छ र अब यो चाहिँ तपाईँको स्वतन्त्रको हकमा चाहिँ मैले भन्नुपर्ने म एउटा चाहिँ स्वतन्त्र व्यक्ति भएको र चाहिँ निष्पक्ष हिसाबमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ के छ भने अहिले यो स्वतन्त्रमा उठ्नेहरू पनि यो दुई तिन किसिमका मान्छेहरू छन्। एउटा यी दलहरूले नै अर्काको चाहिँ भोट काट्नको लागि आफ्नो चाहिँ सम्भावित जित्ने चाहिँ मान्छेको लाई जिताउनको लागि अरूको चाहिँ भोट काट्नको लागि एउटा उनीहरूले चाहिँ यो नियोजित हिसाबमा चाहिँ स्वतन्त्र मान्छे उठाएका छन्। कोही चाहिँ यो रिमोट कन्ट्रोलबाट चाहिँ उठाइएका मान्छेहरू छन् र कोही चाहिँ साँच्चीकै यो देश र जनता प्रति मैले चाहिँ जितेँ भने केही गर्नुपर्छ भन्ने चाहिँ लागेर उठेका छन्। र आज चाहिँ जुन देखिएको छ आज चाहिँ यो स्वतन्त्रको हकमा चाहिँ जुन चाहिँ देखिएको छ तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ धेरै स्वतन्त्रहरू छन्। यी सबै स्वतन्त्रहरू चाहिँ यही किसिमले चाहिँ पर्सि चुनावको दिनसम्म पनि छुट्टा छुट्टै चाहिँ यिनीहरू हिँड्ने हो भने फेरि पनि चिट्ठा चाहिँ कसलाई पर्छ भन्दाखेरि यिनै राजनीतिक दललाई पर्छ। त्यो राजनीति जसले चाहिँ जित्नु हुँदैन भनेर चाहिँ हामीले भनेका छौँ तिनीहरूले नै फेरि जित्छन्। त्यस कारणले मेरो चाहिँ पहिलो कुरो चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ मेरो चाहिँ एउटा सल्लाह सुझाव चाहिँ के छ भने तपाईँहरूमध्येबाट फर्स्ट कुरो चाहिँ के भने राष्ट्रभक्त यो देश र जनतालाई माया गर्ने कतैबाट चाहिँ परिचालित नभएको व्यक्ति सबभन्दा योग्य राम्रो योजना बनाउन सक्ने एकदम चाहिँ त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सक्ने त्यस्तो किसिमको चाहिँ व्यक्ति छानेर सबैले त्यो चाहिँ एकजना मान्छेलाई चाहिँ सहयोग गर्नुहोस्। र दोस्रो कुरो यदि उहाँहरूले चाहिँ यसो गर्नु भएन भने अब यो चाहिँ बल चाहिँ जनताको चाहिँ कोर्टमा जान्छ र जनताले नै अब यदि चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूले चाहिँ त्यसो नगर्ने हो भने जनताहरूले नै यी स्वतन्त्र मध्येबाट चाहिँ एउटा अघि मैले भनेको जस्तै पहिलो कुरो चाहिँ राष्ट्रभक्त यो देशलाई माया गर्ने मान्छे जनतालाई चाहिँ माया गर्ने मान्छे र त्यसपछि चाहिँ क्षमतावान मान्छेलाई चाहिँ छानेर चाहिँ सबैलाई छोडेर एकजनालाई चाहिँ जिताउनेतिर चाहिँ लाग्नुपर्छ। र मेरो यो सबै आम नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध पनि मेरो आह्वान पनि यो सबै यो अहिले चाहिँ भइराखेको जस्तो चाहिँ धेरै उम्मेदवारहरू चाहिँ उठ्दाखेरि फेरि पनि चिट्ठा पर्ने भनेको चाहिँ यो दललाई हो र यो दलका उम्मेदवारलाई हो र जुन चाहिँ आम नेपाली जनताहरूको अहिले चाहिँ यो चाहना हुँदै होइन र अहिले सबैको चाहना भनेकै यो दलका चाहिँ उम्मेदवारहरू यी भ्रष्ट यी गुन्डा डन तस्करहरू चाहिँ हार्नुपर्छ भन्ने चाहिँ जुन एउटा चाहिँ भावना छ त्यो भावनामा चाहिँ कोठाराघात हुन्छ यो स्वतन्त्रहरूले चाहिँ एउटालाई सबैले सपोर्ट नगरेको अवस्थामा। हस् सर, एकदम महत्त्वपूर्ण जानकारी राख्नुभयो होइन। धेरैजनालाई यो कुराबाट धेरै जानकारी लिनुहोला, प्रतिक्रिया दिनुहोला। हामी विभिन्न विषयमा हजुरसँग पछि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई बिदा मागे। धन्यवाद।